नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। राष्ट्रिय परिचय पत्र बनाउनका लागि ज्येष्ठ नागरिकलाई सकस, दिनभर चर्को घाममा लाइन बस्दा पनि आउँदैन पालो, सेवा लिन शास्ति नै शास्ति। धरानमा खानेपानीको आन्दोलन थप चर्कियो, खानेपानी बोर्डदेखि वितरण केन्द्रसम्म तालाबन्दी, सरकारवालाको छैन कुनै प्रतिक्रिया, स्थिति जटिल बन्ने संकेत। खोटाङको बराह पोखरी गाउँपालिकाको निर्माणाधीन प्रशासनिक भवनको काम अन्तिम चरणमा, तेस्रो पटक म्याद थप, 95% काम सम्पन्न। झ्यापझ्याप बत्ती जाँदा पुनः लोडसेडिङकै झल्को, उखरमाउलो गर्मीमा पटक पटक काटिन्छ बिजुली, क्षति न्यूनीकरणका लागि विद्युत काटिएको प्राधिकरणको प्रस्तुति। झापामा घर जग्गा किनबेचको कारोबार ह्वात्तै घट्यो, दमकमा रहेको मालपोत कार्यालयबाट आर्थिक वर्ष 2079-80 14,342 जग्गा खरिद बिक्री। नेपालको प्रादेशिक र स्थानीय सडक सुधार आयोजनाका लागि विश्व बैङ्कले नेपाललाई 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण उपलब्ध गराउने, सो सम्बन्धी सम्झौतामा अर्थ मन्त्रालयमा हस्ताक्षर। नेपाली काङ्ग्रेसले महासमिति बैठकमा पेश भएका विभिन्न प्रस्तावहरूलाई संशोधनसहित पारित गर्ने तयारी, महासमितिमा पेश भएका प्रस्तावमाथि आएका सुझावहरूलाई संशोधनसहित केन्द्रीय कार्य समितिबाट पारित गर्ने निर्णय। शेयर बजारमा देखिएको उतार चढाव स्वाभाविक नदेखिएको नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश रण महतको भनाई, कतिपय संस्थाको शेयरमा भाव अस्वाभाविक रूपमा बढेको देखिएको भन्दै बुलिस ट्रेडलाई स्वाभाविक लिन नसकिने उल्लेख। बङ्गलादेशमा रहेका नेपालीलाई सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन सरकारद्वारा आग्रह, बङ्गलादेशमा अध्ययनरत धेरै नेपाली विद्यार्थी नेपाल फर्किरहेको र बाँकी रहेका झण्डै 400 जना विद्यार्थी सहित सबै नेपाली सुरक्षित रहेको दूतावासको भनाइ। विद्युत प्राधिकरणका 2 सदस्यको बर्खास्त प्रति नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको आपत्ति, नियम उल्लङ्घन गरेर सरकारले प्राधिकरणका सदस्यद्वय कपिल आचार्य र भक्तबहादुर पुनलाई हटाएको भन्दै आपत्ति। सरकारको पछिल्लो गतिविधि प्रतिगमन उन्मुख देखिएको माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतको भनाई, विद्युत प्राधिकरण र संविधान संशोधनका विषयमा वर्तमान सरकार सुशासनतर्फ नभई प्रतिगमन उन्मुख देखिएको आरोप। आफ्नो निर्वाचन क्षेत्रमा आफूमाथि कुनै एक राष्ट्रिय दलका कार्यकर्ताले दुर्व्यवहार भएको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमको गुनासो, आफूहरू युवाहरूको कुरा सुन्न तयार भए पनि उनीहरूले कुरा नसुनी एकहोरो दुर्व्यवहार गरेको भनाई। मोरङको सुनवर्सीमा रहेको ऐतिहासिक र धार्मिक कमल पोखरी संरक्षणको अभावमा अतिक्रमित हुने सम्भावना बढेको भन्दै स्थानीयद्वारा चिन्ता व्यक्त, स्थानीयले प्रयास गरे पनि राज्य तहबाट कुनै प्रयास नथालिएको स्थानीयको गुनासो। दाङमा जीप दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 6 जना घाइते। सङ्खुवासभाको भोटखोलामा 3 दिनदेखि अवरुद्ध टेलिफोन सेवा सञ्चालनमा, स्थानीय लाभान्वित, विद्युत सेवा नपुगेका गाउँमा बिटिएस टावर अझै सोलर पावरमा भरमा। धरानको बराह क्षेत्र स्थित श्रीलङ्का टापुमा धानबाली रोपामै सुक्न थालो, आकाशे पानीको आशामा किसान। भोलिदेखि देशका धेरै ठाउँमा ठुलो पानी पर्ने, जल तथा मौसम विज्ञान विभागद्वारा 34 वटा जिल्लामा रेड अलर्ट जारी, रातिको समयमा धेरै पानी पर्ने भएकाले चनाखो रहन र जोखिमयुक्त ठाउँमा नबस्न विभागको आग्रह। सङ्कटमा पनि ब्याङ्कहरूले कमाए 65 अर्ब नाफा, सिटिजन सिद्धार्थ लगायत सबैको नाफा घट्यो। शेयर बजार 40 अङ्कले बढ्यो, 21,86 करोड रुपियाँको कारोबार। सुनको भाव अहिलेसम्मकै उच्च, तोलाको 1,50,000 रुपियाँ। बङ्गलादेशकी प्रधानमन्त्री हसिनाद्वारा राजीनामा, देश छाडेर सुरक्षित ठाउँमा भएको आशंका। प्रधानमन्त्री शेख हसिनाले बहिनीसहित देश छाडेकै दिन बङ्गलादेशको ढाकामा भएको प्रदर्शनमा कम्तीमा 6 जना विद्यार्थी मारिए, प्रहरीसँगको झडपका आक्रममा जत्राबारी र ढाका मेडिकल कलेज क्षेत्रमा 6 जना विद्यार्थीले ज्यान गुमाए। भारतको बिहारमा करेन्ट लागेर 9 जनाको ज्यान गयो, अरू 2 जना घाइते। बङ्गलादेशमा आरक्षणको विरोधमा विद्यार्थीको प्रदर्शन फेरि चर्कियो, देशैभर कर्फ्यूको घोषणा। गाजाका 2 विद्यालयमा इजरायलको आक्रमण, 30 जनाको मृत्यु। भारतले तीव्र गतिमा हासिल गरेको आर्थिक वृद्धि दरलाई कायमै राखेको प्रतिवेदन सार्वजनिक, शिक्षा र कृषिका क्षेत्रमा अझै चुनौती। युक्रेनले अमेरिकामा निर्मित F-16 लडाकु विमानको प्रयोग सुरु, युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा पाइलटको F-16 लडाकु विमान उडान थालेको भनाई। क्यानद्वारा सेप्टेम्बरमा हुने क्यानाडा र ओमान विरुद्धको आइसिसी क्रिकेट विश्वकप लिग 2 को श्रृङ्खलाका लागि 22 जना खेलाडीलाई प्रारम्भिक टोलीमा समावेश, क्यानले कप्तान रोहित पौडेल सहित 22 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो। काबा वुमन्स नेसन लिगमा श्रीलङ्कालाई सोझो सेटमा पराजित गर्दै भारत शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा प्रवेश, श्रीलङ्का 25-14, 25-21 र 25-20 पराजित। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।